पहलको अन्तर्वार्ता लिएपछि सन्दीपलाई गरिने भयो कारबाही आखिर किन बालेनको कथामा फिल्म बनाउँदै दिपेन्द्र के खनाल भन्जन चलचित्र बोर्डमा मेयर शीर्षकमा नाम पनि दर्ता गराइसके जवानको टिजर रिलिज शाहरुख देखिए बिल्कुलै नयाँ अवतारमा नमस्कार सूत्र टिभीमा स्वागत छ म अमिषा विशालको तर्फबाट आजको मनोरञ्जन सूत्रलाई सुरु गरौँ नाबालिका गायिका बलात्कार प्रकरणमा झन्ने डेढ वर्ष जेलमा बिताएर सफाई पाउँदै रिहा भएका पल शाह जेल बाहिर निस्किएपछि आफ्नो काममा मात्र व्यस्त भइरहेका छन् न उनले कसैलाई आफ्नो कथा सुनाउन चाहे न त आफ्नो अनुभव नै कसैसँग साटे सधैँ मिडियासँग भाग्न खोज्ने पललाई जेलबाट रिहा भएपछि पहिलो पटक सन्दीप छेत्रीले आफ्नो कार्यक्रममा अतिथिको रूपमा ल्याउन सफल भए कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने उक्त कार्यक्रममा आएर पलले आफ्नो दिल खोलेर नै जेल जीवनको अनुभव सुनाएका थिए तर पल्ला आफ्नो कार्यक्रममा ल्याउनु नै सन्दीपको लागि यति बेला अभिशाप जस्तो बनेको छ केही सिनेमामा समेत काम गरिसकेका र वातोफ्लसँगै मेरो भोइस युनिभर्सका समेत होस्ट रहेका सन्दीपको अहिले चारैतिर आलोचना भइरहेको छ पलले आफ्नो जेल जीवनको अनुभव सुनाउँदा सन्दीपले भने त्यसको मजाक बनाएर हाँसिदिएको भन्दै धेरै व्यक्तिले आपत्ति जनाएका हुन् बलात्कार जस्तो संवेदनशील विषयलाई राष्ट्रिय टेलिभिजनमा मजाकको विषय बनाइएको भन्दै यति बेला उनको खुब आलोचना भइरहेको छ धेरै व्यक्तिले उनको आलोचना गर्दै सामाजिक सञ्जाल आफ्नो विचारहरू छन् भाट ट्विटरमा लेख्छिन् पल शाह र सन्दीपको घिनलाग्दो नाबालिग बलात्कार घटनामा मजाक भनेर लेखेकी छन् त्यस्तै गरी दिनेश काजीले लेख्छन् एउटा छोरीको बाउ सन्दीप छेत्री कसरी यस्तो निर्जल समीक्षाको पीडामा उसको छोरीको अनुहार याद आएन छ अझ अठास्प गर्दैछ त्यस्तै हिमविष्ट ही लेख्छन् हिजो सुध्रियो आज भोलि पनि यसरी नै गम्भीर विषयलाई उसले हाँसी मजाकमै उडाउनेछ अझ कतिले त सुध्रिन पर्ने त उनी जस्ता असंवेदनशील पात्रहरूलाई लाइम लाइट दिने संस्थाहरू हो भनेपछि कान्तिपुरका अध्यक्ष तथा प्रबन्धक निर्देशक कैलाश सिरोहियाले यो घटनालाई गम्भीर रूपमा लिएको र आवश्यक कारवाही गरिने समेत बताएका छन् अब कुरा गरौँ मेयरको बालनको कथामा फिल्म बनाउँदै दिपेन्द्र के खनाल भन्छन् चलचित्र बोर्डमा मेयर शीर्षकमा नाम पनि दर्ता गराइसके पछिल्लो समयका केही मेयरहरूको चर्चा कुनै सेलिब्रिटीको भन्दा कम छैन बालन शाह र हर्क साम्बाङ जस्ता मेयरलाई जनताले रियल हिरोको ट्याग पनि दिँदै आएका छन् यस्तोमा यी दुई रियल हिरोको कथालाई लिएर फिल्म बनाउन चाहनेको सङ्ख्या पनि निकै बढिरहेको छ केही समय अघि मात्र राजु गिरीले मेयर साहेब फिल्म बनाउने घोषणा गरेका थिए यही मेयरको भनेर न खुलाए पनि उनी आफू बालनबाट प्रभावित भएको पनि देखिन्छ उनले स्क्रिप्टमा काम भइरहेको कुरा जनाएका थिए अब फेरि यता पशुपति प्रसाद जस्तो सफल फिल्म दिइसकेका निर्देशक दिपेन्द्र के खनालले पनि मेयर नामक फिल्म बनाउने भएका छन् दिपेन्द्र र सुरेन्द्र पाण्डेको सहकार्यमा निर्माण हुने यस फिल्मको अहिले स्क्रिप्टमा काम भइरहेको छ अहिले टाइटल मात्र दर्ता भएको उक्त फिल्म कुनै एक मेयर लक्षित फिल्म बन्ने दिपेन्द्रले जनाए बालेनकै कथामा फिल्म बन्ने भनेर दिपेन्द्रले नखुलाए पनि बालेनको कथा हुन सक्ने स्रोतले जनाएको जवानको टिजर सार्वजनिक भएको छिलिज हुने बित्तिकै राम्रो प्रतिक्रिया पाइरहेको छ जबरजस्त एक्सन लुक र उत्कृष्ट सम्वादले सजिएको यो टिजर हेर्दा यो फिल्मबाट किङ खानले पठान फिल्मको कीर्तिमान तोड्ने पनि देखिन्छ तर के तपाईँलाई थाहा छ यस फिल्मको टिजरको अन्त्यमा एउटा यस्तो दृश्य छ जसले फ्यानहरूको नै उडायो यस फिल्मको अन्त्यमा शाहरुख खान आजसम्म कसैले नदेखेको लुकमा देखिएका छन् दुई मिनट बाह्र सेकेन्डको यो टिजरमा शाहरुख खानले जथाभावी एक्सन र विभिन्न रूपमा देखिएका थिए तर पछिल्लोमा शाहरुख खानलाई यस्तो लुक्समा देखियो जुन अहिलेसम्म कसैले देखेकै थिएन टिजर रिलिज हुने बित्तिकै भाइरल भइरहेको यस फिल्ममा शाहरुखलाई ताक्लु देखाइएको छ यस टिजरमा शाहरुख खानको टाउको लुकको झलक मात्र देखाइएको थिएन यो लुकमा किङ खान पनि नाच्दै देखिएका थिए विशेष कुरा के हो भने यो नृत्य शाहरुख खान मेट्रो भित्र पुरानो गीत बेकारारमा प्रस्तुत गरिएको थियो यो गीतमा ताक्लो लुकमा किङ खान अनुहारमा कालो चस्मा लगाएका सिपाहीको पोसाकमा देखिएका छन् भने उनको वरिपरि बसेका मानिसहरू उनलाई देखेर त्रसित भइरहेका फिल्म सेप्टेम्बर सातमा रिलिज हुनेछ यस फिल्ममा शाहरुखका अलावा दिपिका पादुकोण र नयन तारा मुख्य भूमिकामा छन् फिल्मलाई एटली कुमारले निर्देशन गरेका हुन्